नमस्कार, बेलुकीको सत्य तथ्य न्यूज बुलेटिनमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ बेलुकीको सत्य तथ्य न्युज बुलेटिन। बुलेटिनको सुरुमा मुख्य समाचार। मन्त्री दिलेन्द्र प्रसाद बडुको अभिव्यक्तिबाट अमर्यादित शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। बलात्कार जस्ता घटना हुनै नदिने गरी कानुन बनाउने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। निर्माणाधीन निजगढ विमानस्थलको निर्माण कार्य रोक्नुको पछाडि गलत मनसाय हुन सक्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आशंका। दुर्घटनामा घाइते भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अवस्था खतरा मुक्त। युक्रेनमा भएको आक्रमणपछि पश्चिमा राष्ट्रहरूले रुसमाथि चौतर्फी प्रतिबन्ध लगाएको बेला रुसी मुद्रा रुबल भने झनै बलियो। र नेपाली राष्ट्रिय भलिबल टोलीकी सदस्य कामना विष्ट सम्मिलित मालदिप्स पुलिस क्लबले जारी भलिबल एसोसिएसन कप 2022 सुखद सुरुवात गर्दै। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको संसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंघीय शब्द बोलेको भन्दै एमालेले संसद बैठक अवरोध गरेको थियो। प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल ऐन निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो। यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको हो। मान्य सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमाप्रति जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। सभामुखको रुलिङ पछि संसद बैठक सुचारू भएको छ। सांसदहरूले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गरिरहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानूनको तर्जुमा गर्ने बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानूनको तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेको बेला गृहमन्त्री खाँडको यस्तो भनाइ बाहिर आएको हो। राष्ट्रिय मानवाधिकार आयोगको 22 वार्षिक उत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताउनुभयो। त्यस अवसरमा गृहमन्त्री खाँडले राष्ट्रिय मानवाधिकार आयोगका सबै सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मानव अधिकारको पूर्ण प्रत्याभूतिका लागि कानुनी शासन र लोकतन्त्रको सुदृढीकरणमा जोड दिन पनि सरकारवाला सबैलाई प्रतिबद्ध हुन पनि उहाँले आह्वान गर्नुभयो।
बलात्कार घरेलु हिंसा एसिड आक्रमण जस्ता घटना का दोषीलाई कानूनी दायरामा ल्याउन सुरक्षा संयन्त्र चुस्त दुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानूनको तर्जुमा गर्न सरकारले के कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट शरण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। लोकतन्त्र, मानव अधिकार र कानुनी शासन एक अर्काका परिपूरक छन्। कानुनी शासनको अवलम्बन र लोकतन्त्रको सुदृढीकरणले मात्र मानव अधिकारको प्रजापति हुने भएकोले सोको अवलम्बनमा सरकार र सम्पूर्ण सरकारहरूको प्रतिबद्धता आवश्यक रहेको छ। गृहमन्त्री खाँडले राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रलाई आँस नआउन नदिन सरकार प्रतिबद्ध रहेको बताउनु भयो। त्यसका लागि सरकारले आवश्यक कानुन परिमार्जन गर्न संसदमा विधेयक पेश गरेको उहाँले बताउनु भयो। गृहमन्त्री खाँडले भूकम्पबाट क्षतिग्रस्त आएको केन्द्रीय कार्यालय भवन पुननिर्माणको कामलाई सरकारले छिट्टै अघि बढाउने आश्वासन समेत दिनुभयो। गृहमन्त्री खाँडले नेपालमा मानव बेचबिखन हुन नदिन राष्ट्रिय मानवाधिकार आयोग र नागरिक समाजले खेलेको भूमिकाको पनि प्रशंसा गर्नुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्माणाधीन निजगढ विमानस्थलको निर्माण कार्य रोक्नुको पछाडि गलत मनसाय र पक्षले काम गरेको हुन सक्ने भन्दै शंका व्यक्त गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको बताउनु भएको हो। उहाँले लामो समयको अध्ययन पश्चात निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुने निष्कर्षका साथ काम भएको भन्दै त्यसरी रोकिनु गलत भएको बताउनु भयो। विमानस्थल निर्माणमा अरबौँ रुपियाँ खर्च भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेको अवस्थामा काम रोकिनु दुखद भएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने बताउनु भयो। सरकार र राजनैतिक दलहरूले पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने उहाँले बताउनु भयो। निजगढमा विमानस्थल बनाउनु सबै हिसाबले उपयुक्त भएको उहाँले उल्लेख गर्नुभयो। त्यहाँ विमानस्थल बनाउँदै गर्दा वन विनाश नभएको र वन्यजन्तुको आगमनलाई समेत असर नपरेको उहाँले बताउनुभयो। वैकल्पिक विमानस्थल भनेको निजगढमै हो, तर मैले सुने कि निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनु भनेर निर्णय भएछ। यो कस्तो देश भएछ हाम्रो? हामीले यत्रो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ कि धेरै लामो समयसम्म छलफल गरेपछि झन्डै 1995 यो प्रक्रिया अगाडि बढेर 10 स्थानको गहिरो अध्ययन गरेर त्यसपछि सबभन्दा उपयुक्त स्थान भनेको यही निजगढ हो भन्ने कुरालाई ल्याएर अनि त्यहाँ जम्मा 8,000 हेक्टर जमिनमा विमानस्थलको निम्ति आवश्यक पर्ने र वनको पनि विनाश नगरेर त्यसलाई व्यवस्थापन गरेर अनि त्यहाँ विमानस्थल बनाउने भन्ने कुरा भइसकेपछि अहिले फेरि रोकिएको कुरा सुनिन्छ। यो मास्टर प्लान तयार भइसकेको स्थितिमा, इआइए तयार भइसकेको अवस्थामा, गहिरो अध्ययन गरेर झन्डै 3 अरब रुपियाँ नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा, फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4,000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकेको कुरा सुन्नमा आयो, बडो दुःख लाग्यो मलाई। अध्यक्ष नेपालले निर्वाचन प्रणाली महँगो भएकाले यस्तो प्रणालीमाथि विचार गर्नुपर्ने बेला आएको बताउनु भयो। उहाँले भ्रष्टाचारको जालोलाई समाप्त पार्नका लागि स्वच्छ राजनीति गर्नुपर्ने बताउनु भयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीमा गए पनि निर्वाचनमा हुने खर्च नरोकिने बताउनु भयो। यसका निम्ति सत्तामा रहेका व्यक्तिहरूको धारणा स्पष्ट हुनुपर्ने बताउनु भयो। उहाँले सरकारले विकास निर्माणको काम गर्दा परियोजनाको प्राथमिकीकरण गर्नुपर्नेमा जोड दिनुभयो। योजनालाई प्राथमिकीकरण गर्दै समग्र नेपालको विकास खाका बनाउनु पर्ने उहाँको भनाइ छ।
बाल यौन दुर्व्यवहारको कसुरमा सजायका लागि उजुरी दिने हदम्याद पूर्ण रूपमा हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरिएको छ। सबै दल र स्वतन्त्र सांसदको समर्थनमा नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले संसद सचिवालयमा शुक्रबार संकल्प प्रस्ताव पेश गराउनु भएको हो। प्रस्तावकमा काङ्ग्रेस सांसद पन्त र समर्थकहरूमा एमाले सांसद विमला राई पौडेल, प्रमिला कुमारी यादव, विमला घिमिरे, मदन कुमारी शाह गरिमा, शेखर कुमार सिंह, गंगा कुमारी बेलवासे र तुल प्रसाद विश्वकर्मा रहनु भएको छ। प्रस्तावमा बालबालिका बाहेक अन्यको हकमा समेत बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था पुनरावलोकन र पुनर्विचार गरी आवश्यक संशोधन गर्नुपर्ने माग पनि राखिएको छ। समाजमा बालबालिका विरुद्ध यौन हिंसाका घटनाहरू बढिरहेको, डर, त्रास, लोभ, लालच वा विभिन्न शारीरिक र मानसिक अवस्थाका कारण समयमै उजुरी दिन नसकेको र उजुरी दिन सक्षम भइसक्दा हदम्यादका कारणले पीडितले न्याय नपाउने, पीडकले उन्मुक्ति पाउने अवस्था देखिएकोले ऐन पुनरावलोकनका लागि प्रस्ताव ल्याइएको संकल्पमा उल्लेख गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा 112 मानव अधिकार हननका घटनामा उजुरी दर्ता भएको बताएको छ। राष्ट्रिय मानव अधिकार आयोगले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा 112 मानव अधिकार हननका घटनामा उजुरी दर्ता भएको बताएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले चालु आर्थिक वर्षको वैशाख महिनासम्म यो संख्यामा मानव अधिकार हननको घटनाको उजुरी आयोगमा आएको जानकारी दिनुभएको हो। आएको 22 वार्षिक उत्सवको अवसर पारेर शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले चालु आर्थिक वर्षमा मात्रै मानव अधिकार हननका 339 उजुरीको निर्णय गरिएको पनि बताउनुभयो। अध्यक्ष मगरले मानव अधिकार हननका घटनाको विश्लेषण गर्दा महिला अधिकार, जातीय विभेद, बाल अधिकार र विकासका अधिकार मुख्य विषयहरूलाई लिएर आयोगमा उजुरी आउने गरेको पनि बताउनुभयो। यस वर्षको वैशाख महिनासम्ममा आयोगमा मानव अधिकार हननका 112 उजुरीहरू दर्ता भएका छन्। मानव अधिकार हनन भएका भने आयोगमा परेका उजुरीहरूमध्ये चालु आवमा 339 उजुरीमा निर्णय भएको छ, जसमा जीवनको अधिकार, न्याय प्रशासन, महिला अधिकार, बाल अधिकार, जातीय विभेद र विकासका अधिकार लगायतका विषयहरू रहेका छन्। मानव अधिकारको अवस्था विश्लेषण गर्दा आयोगमा दर्ता हुन आउने उजुरीको सङ्ख्यालाई मात्र आधार लिनु पर्याप्त हुँदैन। नागरिकको आधारभूत आवश्यकताको रूपमा रहेको घाँस बाँस कपासदेखि लिएर स्वतन्त्रता, समानता, मर्यादा, सम्मानपूर्वक बाँच्न पाउने हक, शान्ति सुरक्षा, दिगो विकास, सुशासन पहुँच, सहभागिता, लैङ्गिक समानता जस्ता कोणहरूबाट समेत विश्लेषण गर्नु आवश्यक छ। त्यस अवसरमा अध्यक्ष मगरले भूकम्पबाट क्षतिग्रस्त आएको भवन पुनर्निर्माण गर्नका लागि सरकारको ध्यानकर्षण पनि गराउनु भयो। उहाँले मानव अधिकारको प्रत्याभूति दिलाउन सरकारले कार्यदल गठन गरी काम अघि बढाएकोमा खुसी समेत व्यक्त गर्नुभयो। दुर्घटनामा घाइते भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। उहाँको हाल भरतपुरको पुल्चोकस्थित सुमेरु अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा चोट लागेपछि टाँका लगाइएको र अवस्था खतरामुक्त रहेको प्रहरीको भनाइ छ। उहाँ सवार प्रदेश 301023C7318 नम्बर गाडी शुक्रबार जावलाखेलमा दुर्घटना भएको थियो। टायर पङ्चर भएर गाडी बिजुलीको पोलमा ठोक्किन पुगेको प्रहरीले जनाएको छ। घटनाबाट गाडीको एक भागमा नराम्ररी क्षति पुगेको छ। गाडी गुल्मी घर भई ललितपुरको हात्तीवन बस्ने अनिल कुमार पाठकले चलाउनु भएको थियो। यसैबीच दाहालको अवस्था सामान्य भएपछि डिस्चार्जको तयारी भएको परिवारले जनाएको छ। दाहालकी बहिनी तथा माओवादी केन्द्रकै अध्यक्ष प्रचण्डका स्वकीय सचिव गङ्गा दाहालको अवस्था सामान्य भएपछि डिस्चार्जको तयारी भएको बताउनु भएको हो। सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आगामी आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारको आगामी आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आगामी वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक 15 गते दिउँसो 3 बजे बस्नेछ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समिति अन्तर्गतका उपसमितिहरूलाई 10 दिनभित्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समिति अन्तर्गतका उपसमितिहरूलाई 10 दिनभित्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले समितिको वार्षिक प्रतिवेदन संसदमा बुझाउनु पर्ने भएकाले विभिन्न उपसमितिहरूले समितिलाई बुझाउनु पर्ने प्रतिवेदन 10 दिनभित्र बुझाउन निर्देशन दिएको हो। उपसमितिहरूले समितिलाई प्रतिवेदन बुझाइसकेपछि समितिको वार्षिक प्रतिवेदन संसदमा पेश गरिने निर्णय गरिएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति बमल प्रसाद श्रीवास्तवले बताउनुभयो। यो समितिले वार्षिक प्रतिवेदन चालु संसदमा बुझाउनु पर्ने भएको हुनाले यो समिति अन्तर्गतका विभिन्न उपसमितिहरूले आआफ्नो प्रतिवेदन केहीले बुझाइसक्नु भएको छ, केहीले बुझाउन बाँकी रहेको हुनाले करिब करिब 10 दिनभित्र है यो समितिमा उपसमितिहरूको प्रतिवेदन बुझाइदिनु हुनको निमित्त आजको बैठकले निर्णय गर्यो। समितिले विभिन्न मन्त्रालयहरूका विषयमा समितिमा परेको निवेदन अनुसार आवश्यक कार्यवाहीका लागि संसदको बजेट सेसन सकिएपछि सम्बन्धित मन्त्रालयहरूमा पठाउने र सम्बन्धित मन्त्री सचिव तथा आवश्यक पदाधिकारीलाई समितिमा बोलाएर छलफल गर्ने पनि निर्णय गरेको छ। युक्रेनमा भएको आक्रमणपछि पश्चिमा राष्ट्रहरूले रुसमाथि चौतर्फी प्रतिबन्ध लगाएका छन्। यी प्रतिबन्धहरूले रुसको अर्थतन्त्रमा ऐतिहासिक गिरावट ल्यायो, तर रुसको मुद्रा रुबल भने पूर्णतया फरक बाटोमा छ। रुबल सन् 2018 यता यो साता सबैभन्दा बलियो बनेको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार रुबल यस वर्ष डलरको तुलनामा उत्कृष्ट प्रदर्शन गर्ने मुद्रा बनेको छ। सन् 2022 रुबल ग्रिनब्याक भन्दा 22% बढेको छ। सामान्यतया अर्थव्यवस्था खस्किँदा त्यहाँको मुद्रा पनि कमजोर हुन्छ। बिहिबार रुसको केन्द्रीय ब्याङ्कले ब्याज दर 14% घटाएर 11% पुर्याएको छ। रुसले युक्रेनमा आक्रमण गर्दा ब्याज दर 9.55% 205% पुर्याएको थियो। यो 8 अप्रेलमा 17% र 19 अप्रेलमा 14% झरेको थियो। रुसको केन्द्रीय ब्याङ्कले अर्थतन्त्र अझै सङ्कटबाट बाहिर नआएको बताएको छ। क्यापिटल मार्केट कम्पनीको तथ्याङ्क अनुसार बिहिबार डलरको तुलनामा रुबल 60 कारोबार भइरहेको थियो, जुन मार्च 7 158 थियो। र अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय भलिबल टोलीकी सदस्य कामना विष्ट सम्मिलित मालदिप्स पुलिस क्लबले जारी भलिबल एसोसिएसन कप 2022 सुखद सुरुवात गरेको छ। बिहिबार राति भएको खेलमा कामनाको उत्कृष्ट खेल प्रेरित मालदिप्स पुलिस क्लबले क्लब इगल्सलाई 25-19, 25-21, 25-20 सोझो सेटमा हरायो। जितसँगै पुलिसले समूह बीमा 3 हासिल गरेको छ। यसअघि बुधबार राति उषा भण्डारी सम्मिलित धिवेही सिफाइन्स क्लबले पहिलो खेलमा क्लब हाफलाइन लिङ्केजलाई 25-5, 25-13, 25-9 सोझो सेटमा हराउँदै विजय सुरुवात गरेको थियो। नेपाली राष्ट्रिय महिला भलिबल टोलीका ओपन स्पाइकर द्वय कामना र उषा पहिलो पटक विदेशी लिग खेल्दैछन्। नेपाल पुलिस क्लबका नेपाली दुवै पहिलो पटक मालदिप्स पुगेर लिग खेलेका हुन्। दोस्रो खेलमा शनिबार कामना सम्मिलित टिम पुलिस क्लब र उषा सम्मिलित धिवेई सिफाइन्स क्लब प्रतिस्पर्धा गर्दैछन्। हवस् त, बेलुकीको सत्य तथ्य न्युज बुलेटिन अहिलेलाई सकियो। देश तथा विदेशका मुख्य समाचारका साथमा भोलि हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।